नमस्कार। सहकारी स्वरोजगार र कृषि क्षेत्रका विषयलाई समेटेर तयार पारिएको रेडियो कार्यक्रम त्रिवेणीको आजको अङ्कमा यहाँलाई वसन्त पौडेलको हार्दिक स्वागत छ। हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँच 89 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम त्रिवेणीमा हामी सहकारी स्वरोजगार र कृषि क्षेत्रका विषयको साप्ताहिक गतिविधि यिनै विषयसँग सम्बन्धित रिपोर्ट र कुराकानी प्रस्तुत गर्ने गर्दछौं। कार्यक्रमको आरम्भमा साप्ताहिक गतिविधि लिएर आइपुग्नु भएको छ साथी जित सागर जेएम र रेखा शर्मा। परिवर्तन कृषि सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा तुलसीपुर उपमहानगरपालिका 3 डाँडाखुट्टीमा शनिबार सम्पन्न भएको छ। परिवर्तन कृषि सहकारी संस्थाका अध्यक्ष जित बहादुर ओलीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष वीरबहादुर विक विजयले सहकारीहरू आफैमा आत्मविश्वासी भएकाले देशको परिवर्तन ल्याउन सहकारीको माध्यम सहज हुने बताउनुभयो। उहाँले सहकारीहरूले कृषिमा जोड़ दिए विदेश पलायन रोक्न मद्दत पुग्ने र देशमै रोजगारीको राम्रो अवसर हुने बताउँदै गाउँमा कृषि सम्बन्धी काम गर्न सबैलाई सुझाव दिनुभयो। स्थानीय सरकारले मल बिक्री गर्ने जिम्मा दिए सहकारीले नै सिफारिस गर्नुपर्ने उहाँले बताउनुभयो। परिवर्तन कृषि सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष चेतमान सेजुवालद्वारा प्रस्तुत 2075-76 को वार्षिक आय व्यय प्रतिवेदनमा संस्थाले 53,05,880 को कारोबार गरेर संस्थालाई 1,75,263 रुपैयाँ खुद नाफा गर्न सफल भएको उल्लेख गर्नुभएको छ। कार्यक्रममा संस्थालाई अतुलनीय योगदान पुर्याउने शेर सदस्य गुरूप्रसाद तिवारीलाई प्रमाण पत्र र दोसल्ला उडाएर र संस्थाको स्थापना कालदेखि कार्य समितिमा रही संस्थाको हितका लागि खटिनु हुने शेर सदस्य हेमन्ता पाण्डेलाई प्रमाण पत्र र दोसल्ला उडाएर सम्मान गरिएको थियो। सहकारी विभागले निक्षेप र ऋणको ब्याज दरको अन्तर स्प्रेड दर 6% मा कायम गरिदिएको छ। यसरी सीमा तोकिएपछि अब सहकारी संस्थाहरूले कर्जामा 16% भन्दा बढी ब्याज लिन पाउने छैनन् भने निक्षेपमा बढीमा 10% मात्रै ब्याज दिन पाउनेछन्। सहकारी संस्थाले ऋणमा बढी ब्याज दर लिएमा वा बचतमा कम दिएमा के हुन्छ त? यो आम चासोको विषय बनेको छ। यदि यसो गरेमा सहकारी ऐन 2074 अनुसार कारबाही हुने सहकारी विभागले जनाएको छ। ऐनको दफा 125 अनुसार कारबाही हुने विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। ऐन अन्तर्गत बनेका नियम विपरीत सदस्यसँग ब्याज लिएमा ब्याज दरको अन्तर 6% भन्दा बढी कायम गरेमा 5 लाख रुपियाँसम्म जरिवाना हुने उहाँले बताउनुभयो। यसैबीच सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले ब्याज दरको विषयमा क्षणिक आवेशमा आएर विरोध नगर्न आम सहकारी कर्मीहरूलाई आग्रह गर्नु भएको छ। ललितपुरमा गत शुक्रबार आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्तव्य राख्दै रजिस्ट्रार पाण्डेले सहकारी क्षेत्रलाई संकुचन गर्न ब्याज दर तोकिएको नभई सहकारी क्षेत्रकै हितका लागि भएको बताउनु भएको छ। क्षणिक लाभ र आकांक्षा लिएर अघि बढ्यौं भने दुर्घटनामा पर्न सकिन्छ उहाँले भन्नुभयो। त्यसैले दीर्घकालीन योजना बनाएर अघि बढौं। सहकारी क्षेत्रलाई मर्यादित बनाउन सबैको दायित्व भएको र यसबाट कोही विमुख नहुन आग्रह गर्नुभयो। धेरै सोच बुझका साथ हामीले निर्णय गरेका हौं उहाँले भन्नुभयो। कार्यान्वयनमा आएको जटिलतालाई हातमा हात मिलाएर अघि बढ्नुपर्छ। ब्याज दर कार्यान्वयनमा सबै सहकारी कर्मीहरूको साथ र सहयोग हुने उहाँको धारणा थियो। सहकारीको खबरपछि अब कृषिका कुरा। प्रदेश नम्बर 5 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले नाम चलेका नभई काम गर्ने प्रदेशका कुनै पनि सहकारी संस्थाले कृषि कार्य सञ्चालन गर्न चाहे प्रदेश सरकार तयार रहेको बताउनु भएको छ। प्रदेश नम्बर 5 को सरकारले कृषि र सहकारीलाई प्राथमिकतामा राखेर योजनाबद्ध रूपमा अघि बढेको बताउँदै आगामी 5 वर्षभित्र सहकारीको माध्यमबाट किसान आर्थिक समृद्धिमा अघि बढ्ने बताउनु भयो। आर्थिक वर्ष 2075-76 मा प्रदेश नम्बर 5 मा कुल गृहस्थ उत्पादनमा नेपालकै पहिलो प्रदेश बन्न सफल भएको स्मरण गर्दै मन्त्री पौडेलले प्रदेश नम्बर 5 का 109 वटै स्थानीय तहको आवधिक योजना बनाएर विकासलाई अगाडि बढाएको समेत बताउनु भएको छ। एक अर्को फरक प्रसङ्गमा सडक बालबालिका भौतिक पूर्वाधार निर्माणमा पनि प्रदेश सरकारले जनताले परिवर्तनको महसुस गर्ने गरी काम भइरहेको बताउनु भएको छ। उहाँले प्रदेशभित्र गरिबीको रेखामुनि रहेका 17,000 बालबालिकालाई निशुल्क
पठन पाठन गराउने योजना समेत प्रदेश सरकारले अघि सारेको बताउनु भएको छ। अखिल नेपाल किसान महासंघ प्रदेश नम्बर 5 को आयोजनामा दाङको तुलसीपुरमा आयोजना गरिएको 66औं भीमदत्त स्मृति दिवस तथा किसान शहीद दिवसको अवसरमा मन्त्री पौडेलले बितेको आर्थिक वर्षमा 72% बजेट कार्यान्वयन गरी देशकै बजेट खर्च गर्न प्रदेश नम्बर 5 को सरकार सफल भएको भन्दै कृषिमा काम गर्ने सहकारी संस्थालाई 50% सम्म अनुदान दिन सकिने बताउनु भएको छ। त्यस्तै विपन्न समुदायका किसानलाई 90% सम्म अनुदान र अन्य व्यवसायीलाई 50% सम्म अनुदान दिन सक्ने गरी सरकार अघि बढेको बताउनु भयो। प्रदेश नम्बर 5 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले बुटोलमा रहेको बुटोल कृषि उपज थोक बजार केन्द्रको छड्के अनुगमन गर्नु भएको छ। उपभोक्तालाई सरको मूल्यमा कृषि उपज बिक्री गरिरहेको भन्ने सूचनाका आधारमा प्रदेश सरकारले अनुगमन तथा निरीक्षण गरेको मन्त्री पौडेलले जानकारी दिनुभयो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव वैकुण्ठ अधिकारीको संयोजकत्वमा गएको टोलीले छड्के अनुगमन गर्न थालेपछि व्यवसायीहरूले आफ्नो व्यवसाय सहयोगीलाई छोडेर भागेका थिए। अधिकांश व्यवसायीहरूले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयका साबिक वाणिज्य कार्यालयमा दर्ता नै नगरी व्यवसाय सञ्चालन गरेको पाइएको छ। अनुगमनको क्रममा व्यवसाय सञ्चालन गरिरहेका अधिकांश व्यापारीहरूको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा दर्ता नै नगरी स्थानीय निकाय बुटोल उपमहानगरपालिकामा मात्रै दर्ता गरी सञ्चालन गरेको पाइएको कार्यालयका निमित्त प्रमुख रुद्र गेवालीले जानकारी दिनुभयो। बुटोलमा सड़कका किनार र खाली जग्गामा मौसम अनुसारका फूल रोप्दै पुष्प उद्यान बनाउने अभियान शुरू भएको छ। बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले 100 पत्रिका बिरुवा रोप्दै यो अभियानको शुभारम्भ गर्नु भएको छ। लुम्बिनी नर्सरी तथा पुष्प व्यवसाय संघको सहकार्यमा उपमहानगरपालिकाले पुष्प उद्यान र सड़क पुष्प खेती प्रदर्शनी कार्यक्रमको शुरूआत गरेको हो। त्यसक्रममा उहाँले पुष्प खेती गरौं, आत्मनिर्भर बनौं, आयात होइन निर्यात गरौं भन्ने नारालाई सार्थक बनाउन सहयोग पुग्ने बताउनु भएको छ। सड़क किनार मात्रै नभएर घर वरपर र सार्वजनिक स्थानमा खाली ठाउँलाई सदुपयोग गरी पुष्प खेती गर्न समेत सबैलाई आग्रह गर्नु भएको छ। खाद्यान्नका रूपमा बढ़ी प्रयोग हुने मकैको उत्पादन दाङ जिल्लामा घट्दै जान थालेको छ। जिल्लामा बोटबाटै मकै बिक्री हुने अवस्था रहे पनि मकै खेतीतर्फ भने कृषक आकर्षित हुन नसकेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। भारतबाट मात्रै लगभग 70% मकै नेपाल आउने गरेको भन्दै कार्यालयले विभिन्न प्रयास गर्दा पनि कृषिलाई मकै खेतीतर्फ आकर्षित गर्न नसकेको जनाएको छ। सरकारले सुपर जोन मकै ब्लक मकै खेती लगायत पकेट मकै खेतीका नाममा कृषकलाई मकै खेतीतर्फ आकर्षित गर्ने कार्यक्रम लिए पनि यो प्रभावकारी नदेखिएको कार्यालयका सूचना अधिकृत फिर्तुमान चौधरीले जानकारी दिनुभयो। आर्थिक वर्ष 2072-73 देखि 2075-76 सम्मको तथ्याङ्कलाई हेर्दा झण्डै आधा मेट्रिक टनले मकैको उत्पादन घटेको छ। मकै खेती गर्ने जमिन त्यति धेरै नघटे पनि उत्पादन भने धेरैले घटेको पाइएको चौधरीले जानकारी दिनुभयो। र मकै खेतीमा प्रविधि भित्रिएपछि किसानहरू यसप्रति आकर्षित भएका छन्। मकै छर्न, गोडमिल गर्न र मकै स्याहार्न प्रविधिको प्रयोग गर्न थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत किसानहरूमा मकै खेतीको प्रविधि हस्तान्तरण गरिएको छ। गढवा गाउँपालिका वडा नम्बर 5 सोनपुरुवा गाउँका शत्रुघ्न यादवले आधुनिक प्रविधिबाट नेपाली हाइब्रिड जातको मकै खेती गर्नु भएको छ। अहिले उहाँले मकै गोडमेल गर्न कृषि औजारको प्रयोग गर्दै आउनु भएको छ। मकै रोपिएको छ। उहाँले भन्नुभयो, मकै गोडमेल गर्न निकै सजिलो भयो। कृषि औजारको प्रयोग नगर्दा किसानहरूले शारीरिक श्रम धेरै लगाउनु पर्ने हुन्छ। तर कृषि यन्त्रको प्रयोग गरेर मकै खेती गर्ने हो भने लागत पनि कम लाग्ने र आमदानी धेरै लिन सकिने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपर जोन लमहीका प्रमुख महेश रेग्मीले बताउनु भयो। परम्परागत तरिकाबाट मकै खेती गर्दा प्रति किलो 25 रुपियाँ 60 पैसा लागत लाग्ने अध्ययनबाट पत्ता लागेको छ। उहाँले भन्नुभयो, पूर्ण यान्त्रिकीकरणबाट मकै खेती गर्दा 3 गुणा फाइदा किसानले लिएका छन्। दाङको लमही, राप्ती, गढवा र राजपुर गाउँपालिकामा मकै सुपर जोन मार्फत किसानहरूलाई कृषि प्रविधिको प्रयोग र मकै खेतीबारे ज्ञान बाँडिएको छ। साप्ताहिक गतिविधिपछि अब भने सरकारले कृषि क्षेत्रमा प्रदान गरेको अनुदान र किसानको प्रसंगलाई जोड्दैछौं। सरकारले कृषिमा अनुदान तथा प्रोत्साहनका कार्यक्रम ल्याएसँगै किसानहरू व्यावसायिक कृषि तथा पशुपालनतर्फ आकर्षित देखिएका छन्। किसानहरू कृषि तथा पशुपालनबाट समृद्धिका आशाहरू जोड्न थालेका छन्। तुलसीपुर उपमहानगरपालिका 8 टिकरीमा एक दम्पति परिवार पनि लामो समयदेखि व्यवसाय भैँसी पालनबाट सुन्दर भविष्यको खोजीमा लागेको छ।
जित सागर जीएम को एक रिपोर्ट। तुलसीपुर उपमहानगरपालिका 8 टिकरीका नरनारायण खत्रीसँग आजभन्दा करिब 16 वर्ष अघि 2059 सालमा एउटा भैँसी थियो। लामो समय भारतमा रोजगारी गरेपछि नेपालमै केही गर्नुपर्छ भन्ने सोचका साथ घरमा आएर एउटा भैँसीबाट व्यवसाय सुरु गर्नुभएका खत्री दम्पति अहिले 16 वर्षको अवधिमा सानो ठुलो गरी 35 भैँसीको मालिक बन्नु भएको छ। इन्डिया गयो, इन्डिया गएर अर्काले काम गरेर देखियो के सर, काम गरेर देखेपछि हामीले गरे के भन्ने हुन्छ त हामीले पनि गरौँ भनेर मैले इन्डियाबाट आएपछि मैले एउटा भैँसी यसलाई सस्तामा बसालेर 50-60 हजार रुपियाँ ल्याएर एउटा उतिखेर जमानामा तपाईँको 60-61मा भैँसी 20,000 25,000ले आउँथे भैँसी, तर मैले राम्रो हाई रेटमा 30,000 रुपियाँ ल्याउँ। निरन्तरता र मेहनतले मात्रै भाग्यले साथ दिन्छ भन्ने गतिलो उदाहरण बन्नुभएका खत्री दम्पतिले व्यावसायिक भैँसी पालन मार्फत समृद्धिका आशालाई पूरा गर्न लाग्नु भएको छ। सानो लगानीबाट भैँसी पालन थाल्नुभएका खत्री दम्पतिले त्यो समयमा छिमेकी वित्तीय संस्थाबाट थोरै ऋण लिएर व्यावसायिक भैँसी पालन गर्न थाल्नु भएको थियो। उहाँकी धर्मपत्नी गीता खत्री पेसा भएन, केटाकेटीहरू अब हुर्किँदै गए, खर्च चाहियो होइन। मैले एउटा छिमेक लघु वित्तीय संस्था भन्ने छ, त्यही संस्थाबाट मलाई थोरै पैसा लगानी, त्यहीबाट कर्जा निकाल्दै एउटा भैँसी किने, 2टा किने, त्यहीबाट मैले सुरु गरेको। अनि दुध बेचे, किस्ता तिर्न सजिलो भयो। अनि अलिकति ठुलो ब्याङ्कहरूले पनि लगानी चाहिँ नगरेको होइन, गरेछ। प्रेम भैँसी पालन फर्म मार्फत व्यवसाय थालेका खत्री दम्पतिले अहिले मासिक 1.5 लाख भन्दा बढी आमदानी गर्न सफल हुनु भएको छ। फर्ममा ठूलो संख्यामा भैँसी बढेपछि खत्री दम्पतिलाई आमदानी त बढेको छ नै, काम पनि उत्तिकै भ्याइ नभ्याइ छ। फर्ममा काम गर्नका लागि थप कामदारको आवश्यकता छ, तर कामदार पाउन भने निकै मुस्किल छ। फेरि कस्तो भने यो गोबर सो गर्ने, यो वस्तुहरूको काम गर्ने मान्छे कम नै हुन्छ कि सबैले मन पराउँदैन। त्यही भएर अब हामीले सकेसम्म आफूले गर्ने होइन, आफूले एकजना ढेर दिने पैसा त हाम्रो केटाकेटीलाई पढाउन खुवाउन पुग्छ नि त, काठमाडौँ बसिराख्नु। भैँसी पालन व्यवसायबाट खत्री दम्पतिले समृद्धि प्राप्त गर्न, देखिको सपना पूरा गर्न राज्यले पनि हौसला दिन सक्नु पर्दछ र मात्रै समृद्ध नेपाल सुखी नेपाली सरकारको यो नाराले सार्थक रूप पाउन सक्नेछ। रिपोर्टपछि कार्यक्रम त्रिवेणीमा अब कुराकानीको पालो। दाङ जिल्लामा अहिले विभिन्न प्रकृतिका 627 सहकारी संस्था दर्ता रहेको जिल्ला सहकारी संघ दाङको अभिलेखमा देखिन्छ। जिल्लाका सहकारीहरूको छाता संगठनको रूपमा रहेको जिल्ला सहकारी संघ दाङले सहकारीहरू बीचको पारस्परिक सहयोग, सबलीकरण, सशक्तिकरण र सामिप्यतामा जोड़ दिँदै आएको पाइन्छ। यसै सन्दर्भमा समग्र जिल्लाभर रहेका सहकारीहरूको वर्तमान अवस्था के छ त भन्ने विषयमा सहकर्मी सविता सुनारले जिल्ला सहकारी संघ दाङका सचिव शुक्रराज भण्डारीसँग कुराकानी गर्नु भएको छ। दाङ जिल्लाको सहकारी अभियानको अवस्थाको कुरा गर्ने बेलामा दाङमा अहिले विभिन्न उद्देश्यका गरी 627 सहकारी संस्थाहरू क्रियाशील हुनुहुन्छ। हाम्रो जिल्ला सहकारी संघको अभिलेखमा त्यस प्रकारको अभिलेख छ। विभिन्न क्षेत्रमा, वित्तीय क्षेत्रमा, उत्पादनको क्षेत्रमा, बजारीकरणको क्षेत्रमा दाङ जिल्लामा सहकारी संस्थाहरूले विभिन्न दूरदराज गाउँ बस्तीहरूमा जहाँ चाहिँ बैंकहरूको समेत पहुँच पुग्न सकिराखेको छैन, सामान्य नागरिक थोरै पैसा जम्मा गर्ने, निम्न आय भएका नागरिकहरूको पैसालाई समेत सहकारी संस्थाहरूले संकलन गर्ने, त्यो पैसाको माध्यमबाट आयमूलक, रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यति मात्रै होइन, एकदम दूर दराजका गाउँहरूमा शिक्षाको विकास गराउने, नेतृत्वको विकास गराउने जस्ता एकदम धेरै महत्त्वपूर्ण कामहरू गरेको छ सहकारी दाङ जिल्लामा। र समग्र देशको स्थिति पनि त्यही हो र यसमा चाहिँ दाङ जिल्लामा पनि सहकारी क्षेत्रले महत्त्वपूर्ण जनचेतनाको हिसाबले, आर्थिक विकासको हिसाबले, उत्पादनको हिसाबले, उत्पादित वस्तुको बजारीकरणको हिसाबले र वित्तीय योगदानको हिसाबले सहकारी क्षेत्रको यो तुलनै गर्न सकिने महत्त्वपूर्ण योगदान रहेको हामी देखेका छौँ। 2077 असोज मसान्तपछि एकै प्रकृतिमा सहकारीमा दोहोरो सदस्यता अन्त्यका लागि सहकारी ऐन 2074 मै व्यवस्था छ। समय नजिकै गर्दा जिल्लाभर अवस्था के छ? यो चाहिँ नेपालकै समस्या हो र हाम्रो दाङ जिल्ला पनि यसबाट अछुतो रहने कुरा भएन। यहाँ पनि धेरै सदस्यहरूमा डुप्लिकेसन अथवा दोहोरो सदस्यताको समस्या छ। एउटै व्यक्ति 2टा 3टा 4वटा 10वटा सम्म सहकारी संस्थाहरूमा सदस्य बन्ने, 10 ठाउँबाट कर्जा लिने र 10 ठाउँमै कर्जा नतिर्ने, अथवा उसले व्यवसायमा नलगाउने, अनुत्पादक क्षेत्रमा पैसा दुरुपयोग गर्ने, अनि अनुत्पादक क्षेत्र
क्षेत्रमा लगाएको पैसा त रिटर्न हुँदैन, उसले ब्याज तिर्न सक्दैन, कर्जा किस्ता भुक्तानी गर्न सक्दैन। यो स्थितिले त व्यक्तिलाई पनि चाहिँ समस्यामा पारिदिन्छ भने अर्कातिर सहकारी संस्था पनि भोलिको स्थितिमा राम्रो स्थितिमा जान सक्दैनन्। त्यसकारणले सहकारी क्षेत्रको सबलीकरण, यसलाई चाहिँ सुसंगठित गर्नको लागि, सहकारीको विकास र यसको प्रवर्धन सही ढङ्गबाट अगाडि बढाउनको लागि सहकारीमा दोहोरो सदस्यताको अन्त्य यसको एकदम ठूलो महत्त्वपूर्ण कुरा हो। हामी नेपालमा सहकारी ऐन 2074ले यो चाहिँ दोहोरो सदस्यताको अन्त्य गर्ने कुरा गरेको छ। यो हामी सहकारी अभियानको क्षेत्रबाट उठाएको कुरा पनि यही हो। हामी जब एउटै संस्थामा लाग्छौं, त्यही संस्थाभित्र सम्पूर्ण प्रकारले कारोबार गर्छौं अनि त्यहाँ चाहिँ कारोबारको व्यवस्थापनको सहभागिता पनि हाम्रो त्यहाँ बराबरी हुन्छ र त्यसको आफू लागेको संस्थालाई राम्रो बनाउनको लागि, त्यसको विकास गर्नको लागि, आफूसँग भएको वित्तीय तथा व्यावसायिक त्यही संस्था मार्फत कारोबार गर्नको लागि जब हाम्रो ध्यान पुग्दैन, जब ती कुराहरू त्यही संस्थाबाट प्राप्त गर्ने हामी आशा राख्दछौँ भने त्यो संस्थालाई हामी राम्रो बनाउँदछौँ। जब तिनी कुराहरू 10 ठाउँबाट प्राप्त गर्ने आशा राख्छौँ भने त 10वटा संस्था कुन राम्रो बनाउने? अन्ततः 10वटै संस्था राम्रो नहुन सक्छ। त्यसकारणले जो व्यक्ति जुन संस्थामा हुनुहुन्छ त्यो संस्थाभित्र सम्पूर्ण प्रकारले कारोबार गर्नुहोस्, तपाईलाई मन परेको सहकारी संस्थाको सदस्य बन्नुहोस्, त्यो संस्था तपाईँ आफूले छनौट गर्नुहोस्। सहकारी ऐन 2074ले त्यो चाहिँ व्यवस्था नागरिकलाई खुला छुट गरिदिएको छ। कुन चाहिँ संस्था तपाईलाई मन पर्छ त्यसको सदस्य बन्नुहोस्, मन नपर्ने चाहिँ तपाईँले छोडिदिनुहोस्। त्यसमा मन पर्ने धेरै छन् भने त्यसमा पनि प्राथमिकता राख्नुहोस्, 1 2 3 4 5 यसरी प्राथमिकता बनाउने बेलामा एकलाई चाहिँ रोज्नुहोस्। तपाईँ 2 3 म आम सहकारी अभियानका सदस्यहरू, सहकारी अभियान क्षेत्रका व्यक्तिहरू, कुनै पनि सहकारी संस्थाको सदस्य लिएका, शेयर सदस्य बनेका आम नागरिकलाई म हार्दिक अनुरोध गर्न चाहन्छु जिल्ला सहकारी संघको तर्फबाट यो सहकारी क्षेत्रमा भएको दोहोरो सदस्यताको अन्त्य नगरिकन वास्तविक अर्थमा राज्यले सहकारीलाई 3टा महत्त्वपूर्ण खम्बा मध्ये एउटा खम्बा स्वीकार गरेको छ। त्यो अनुसारको हाम्रो काम क्रियाकलापलाई हामी अगाडि बढाउन सक्दैनौँ। यो सिङ्गो सहकारी अभियानको विकास, यसको सबलीकरण, यसको सुदृढीकरण, यसको लागि चाहिँ यो कार्यक्रम हो र हामीले त्यही ढङ्गबाट बुझेका छौँ। मलाई लाग्छ यो कतिपय स्थानबाट सुरु भइसकेको छ। सम्पूर्ण रूपले कार्यान्वयन गर्नको लागि 77 असोज मसन्दाभित्र हामी कति सक्छौँ कति सक्दैनौँ त्यो एउटा पक्ष हो। तर पनि हामी अभियानको तर्फबाट पनि यसलाई चाहिँ हामी महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले बुझेका छौँ र अभियानको तर्फबाट जिल्ला सहकारी सङ्घले पनि दोहोरो सदस्यतामा नबस्नुहोस्, एउटा संस्थामा बस्नुहोस् भनेर आम नागरिकलाई हामी आह्वान अनुरोध गर्न चाहन्छौँ। जिल्लाभर विभिन्न प्रकृतिका सहकारी छन् तर सबै चलायमान देखिँदैनन्। यस्ता झोले सहकारीलाई नियमन नियन्त्रण गर्न के कस्ता योजनाहरू छन्? अब सहकारीहरू 3 इन्ट्रेस्टमा चाहिँ स्थापना भएको देखिन्छ। 3 प्रकारको अवस्थामा। एउटा चाहिँ उद्देश्य प्राप्तिको लागि कम्युनिटीका समुदायका नागरिकहरूलाई के चाहिँ समस्या पर्यो, त्यो समस्या सहकारीमा हामी संगठित भयौँ भने त्यहाँबाट हामी त्यो उद्देश्य प्राप्त गर्न सक्छौँ र हामीसँग भएका समस्या हामी समाधान गर्न सक्छौँ भन्ने जुन उद्देश्य बोकेर सहकारी संस्थाको स्थापना भयो, यो ठुलो संख्यामा छ, धेरै छ। यसको मूल पाटो यो हो। त्यसकारणले त्यसरी स्थापना भएका सहकारी संस्थाहरू अगाडि बढिराख्नु भएको छ, एक्टिभ हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, आफ्नो उद्देश्यमा लागिरहनु भएको छ। यो सहकारी अभियान क्षेत्रको महत्त्वपूर्ण सबल सक्षम पाटो हो। अहिले तपाईँ हेर्नुहोस् दाङ जिल्लाका एकदम पहाडी ठाउँहरूमा गाउँ गाउँमा पनि सहकारीहरूको यस कार्यक्रम मार्फत, यस अभियान मार्फत कार्यक्रमहरू गइरहेछन्। उहाँहरूले योगदान गरिराख्नु भएको छ, सक्रिय हुनुहुन्छ। सञ्चालक समितिका साथीहरू स्वयंसेवी 1 पैसा नलिएर संस्थामा काम गरिराख्नु भएको छ, धेरै स्वरोजगारीको सिर्जना गरिराखेको छ। यो महत्त्वपूर्ण पाटो। अर्को केही सहकारीहरू देखासेखीमा अथवा राज्यको अनुदान प्राप्त गर्न सकिन्छ। यो 2टा कुरा राखेर मैले अगाडिको एक थरी सहकारी र पछाडि आएर एउटा चाहिँ राज्यको अनुदान प्राप्त गर्नको लागि स्थापना भएका सहकारी संस्थाहरू, त्यो उद्देश्य राखेर र अर्को चाहिँ अब त्यहाँ पनि सहकारी छ, यहाँ पनि सहकारी छ, उता पनि सहकारी छ, यता पनि सहकारी छ, ल हामी सहकारी किन नबनाउने भनेर देखासेखीमा स्थापना भएका सहकारीहरू। यिनी 2 प्रकृतिका सहकारी संस्थाहरू अन्ततोगत्तो सञ्चालन हुन सक्दैनन्। उनीहरू निष्क्रिय हुन्छन्। उनले सहकारी क्षेत्रमा दिनुपर्ने योगदान पनि दिन सक्दैनन्। अनुदान प्राप्त गर्ने उद्देश्य अनुसार स्थापना भएका सहकारी संस्थाहरू राज्यको अनुदान प्राप्त गरिसकेपछि तिनी कोल्याप्स भएका छन्, हामी धेरै देखेका छौँ। या त अनुदान नपाएपछि कोल्याप्स भएका छन्, त्यो पनि हामी देखिराखेका छौँ। देखासेखीमा स्थापना भएका त उनीहरूको त आवश्यकता होइन, त्यो त उद्देश्य पनि होइन। जहाँ आवश्यकता र उद्देश्य छैन ती पनि केही छिन रहर पुरा गर्न त सञ्चालन होलान्,
सक्रिय जस्तो देखेलान्। रहर पुरा भइसकेपछि तिनी पनि बन्द हुन्छन्। अब यसरी देखासेखीमा स्थापना भएका सहकारी संस्थाहरू अब तपाईहरू आफ्नो उद्देश्य निर्धारण गर्नुहोस्, उद्देश्य अगाडि बढ्नुहोस्, आफूलाई करेक्सन गर्नुहोस्, तपाईँ पनि एउटा उद्देश्यमूलक सहकारी संस्था बन्न सक्नुहुन्छ। यो आह्वान गर्न चाहन्छु। अनुदानको लागि स्थापना भएका सहकारी संस्थाहरू सहकारी संस्था अरूप्रति आशा गरेर आशा बानी राखेर स्थापना गरिँदैन। आफूप्रति विश्वास राखेर, आत्मविश्वास राखेर, आत्मनिर्भरताको अभिलाषा राखेर सहकारी संस्थामा लाग्ने हो, शेष बन्ने हो, सहकारीको स्थापना गर्ने हो। यदि त्यसो होइन, सरकारको अथवा एनजिओको अथवा अरू कुनै निकायबाट अनुदान प्राप्त गर्न सकिन्छ, सहयोग प्राप्त गर्न सकिन्छ, त्यो सहयोगबाट स्वार्थ पूरा गर्न सकिन्छ भन्ने इन्ट्रेस्टबाट सहकारी संस्था स्थापना गर्नुभएको छ भने बन्द गर्नुहोस्, आजै बन्द गर्नुहोस्। अरू माध्यमहरू रोज्नुहोस् है, त्यो अरू धेरै त्यस प्रकारका चाहिँ बिजनेसहरू होला नि, त्यस प्रकारका कारोबारहरू होला, त्यतातिर लाग्नुहोस्। सहकारीलाई किन बदनाम गर्नुहुन्छ, म यो आह्वान गर्न चाहन्छु। सहकारी सम्पूर्ण शेयर सदस्यको साझा संस्था हो, त्यसैले सहकारीले आफ्ना सबै सदस्यहरूलाई स्वरोजगारका कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, त्यस्तो पाउनु भएको छ? गर्नुपर्ने त्यही हो। र पहिलो उद्देश्यमूलक सहकारीहरू स्पष्ट उद्देश्य र आवश्यकताको आधारमा स्थापना भएका सहकारी संस्थाहरूले त्यसो गर्नुभएको छ। ठुलो संख्यामा त्यही सहकारीहरू छन्। सानो 2-4वटा अरू चाहिँ सहकारीहरू भए पनि त्यो रूपमा गरिराखेका छन्। त्यही गरिराखेका छन् र त राज्यले पनि त्यही अनुसारको सम्बोधन गरिराखेको छ। सहकारीलाई आर्थिक विकासको मूल पाटो हेर्नुहोस्, राज्यले सडक बनाइराखेको छ। सडकमा हिँड्नको लागि भाडा, सडकमा त गाडी हिँड्छ नि, मोटरसाइकल गुड्छ। सडक बनेको सडकमा मोटरसाइकल गुडाउनको लागि नागरिकसँग मोटरसाइकल किन्ने पैसा चाहियो नि त। सडकमा गाडी हिँडिरहेछ, बस हिँडिरहेछ, नागरिकसँग बसको भाडा तिरेर बसमा चढ्ने क्षमता हुनको लागि त नागरिकसँग पैसा हुनु पर्यो नि त। यदि राज्यले बाटो चिल्लो बाटो बनाइदिन्छ, त्यसमा राम्रो जापानबाट अमेरिकाबाट ल्याएर चाहिँ बस गुडाउँछ, तर त्यो बसमा चढ्ने क्यापेसिटी नागरिकसँग छैन भने त्यो बाटोको कुनै अर्थ हुँदैन। विकासमा नागरिकको पहुँच भएन। त्यसकारणले हाम्रो कुरा के भने, राज्यले विकास गरोस्, नहर बनाओस्, राज्यले बाटो बनाओस्, हामी त्यो चाहन्छौँ। तर सहकारीले के गर्नुपर्छ र के गरिराखेका छौँ भने, राज्यले बनाएको चिल्लो बाटोमा र टिल्लिक टल्किने बसमा गोजीबाट पैसा निकालेर भाडा तिरेर सर बसको यात्रा गर्न सक्ने नागरिक सहकारीले बनाउनुपर्छ र हामी त्यही अभियानमा छौँ। त्यो स्वरोजगार भन्दा पनि अझ उच्चतम तह हो। अन्त्यमा विभिन्न प्रकृतिका सहकारी जस्तै कृषि, दुग्ध, बहुउद्देश्य जुन भए पनि बचत तथा ऋण कारोबारलाई केन्द्रित गरेको देखिन्छ, त्यस्तो गर्न पाइन्छ? बचतमा एउटा ठुलो तागत छ। एफडब्ल्यू राइफर्सनले 1849मा जर्मनमा यो सुरु गरेका थिए बचत अभियान। त्योभन्दा अगाडि सारा जर्मनीहरू पराधीन थिए, यहुदीको चाहिँ दुष्चक्रबाट उनीहरू एकदम प्रताडित थिए। त्यो स्थितिको मुक्तिको लागि जर्मनमा चाहिँ बचतको अभियान सुरु गरियो। आज पनि नागरिकको बचतमाथि यत्रा बैंकहरू, वित्तीय संस्थाहरू सञ्चालन भइराखेका छन्। खरबौं खरब पुँजी परिचालन त्यो केबाट? नागरिकको बचतबाट। र सीमित व्यक्तिले करोड नाफा कमाइराखेको छ हाम्रो पैसाबाट, नागरिकको पैसाबाट, निम्न वर्ग र गरिबको पैसाबाट। त्यस कारणले हामीसँग भएको पैसा हामीले स्थापना गरेको सहकारी संस्थामा हामी जम्मा गर्छौं। जसलाई जति बेला त्यो हामीले जम्मा गरेको पैसा मध्येबाट जसलाई जति बेला त्यो पैसा चाहिन्छ, आवश्यकता पर्छ, हामी त्यही पैसाबाट प्रयोग गर्छौं भन्ने कुरा के नराम्रो हो र? यो कुरालाई अन्यथा बुझिदिनु भएन। राज्यको निकायबाट, अन्य तहबाट, अन्य सरकारवालाले अहिले त्यसरी चाहिँ अन्यथा रूपमा बुझ्ने कता कता यस किसिमको कुरा आइराखेको छ। यो हामीलाई राम्रो लागेको छैन। किनभने नागरिकसँग भएको पैसा आफैभित्र आफैले परिचालन गर्ने विधि भनेको सहकारिता हो। त्यो गरेका छन् र हामीले पुँजीको निर्माण गर्यौं भने अरू व्यवसाय काम गर्छौं। जब हामीसँग पुँजी भएन, हामी आफ्नो पुँजीको निर्माण गर्न सकेनौं, अरूसँग पराधीन हुन पर्ने स्थिति आयो भने त सहकारीको मतलब भएन नि त, अर्थ भएन नि त। त्यसकारण सहकारीको अर्थ खोज्नु भनेको हामी आफै सक्षम बन्ने हो, हामी आफै स्वावलम्बन बन्ने हो, हामी एक आपसमा पारस्परिकताको भावना राखेर काम गर्ने हो। त्यो गर्नको लागि हामीसँग भएको चाहे बचत भन्नुहोस्, चाहे सिप भन्नुहोस्, चाहे चाहिँ अरू चाहिँ साधन स्रोत भन्नुहोस्, हामी भएका चिजहरूलाई हामी एकै ठाउँमा ल्याउँछौँ, हामीले स्थापना गरेको सहकारी संस्थामा ल्याउँछौँ। ती साधन स्रोतलाई हामी फेरि हाम्रो आवश्यकता अनुसार परिचालन गर्छौँ। यो त राम्रो कुरा हो नि त। यसले त सुसंस्कृत समाजको निर्माण गर्छ। यही कुराले नि त समाजवादको निर्माण गर्ने हो। त्यसकारणले बचतलाई मात्र देख्ने भएन, त्यो बचतलाई हामीले हाम्रो सहकारी संस्थाहरूमा जम्मा गरेको पैसाबाट हामी व्यवसाय काम गर्छौँ, उत्पादन काम गर्छौँ, बजारीकरणको काम गर्छौँ। त्यहीबाट गर्ने हो नि त। पैसा त जम्मा गर्न पर्यो, पुँजी त निर्माण गर्न पर्यो। पुँजी निर्माण गर्ने काम बचतले गर्छ। बचतमा विशेष ताकत छ। त्यही ताकतको दुरुपयोग अरूले गरिराखेका छन्, हामी सदुपयोग गर्न चाहन्छौँ सहकारी क्षेत्रको तर्फबाट।
उहाँ हुनुहुन्थ्यो जिल्ला सहकारी संघ दाङका सचिव शुक्रराज भण्डारी। कुराकानीपछि कार्यक्रम त्रिवेणीमा अब पालो सहकारी रिपोर्टको। पछिल्लो समय आर्थिक उपार्जनसँगै पुरुषको तुलनामा महिलाहरू सहकारी संस्थामा बढी देखिन्छन्। सहकारीले महिला होस् या पुरुषलाई आत्मनिर्भर बनाउँदै लगेको छ भने आत्मसम्मान समेत बढाएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 बोकटीमा रहेको शिवशक्ति बहुद्देश्य सहकारी संस्थाले पनि आफ्ना महिला तथा पुरुष सदस्यलाई आत्मनिर्भरको बाटोतर्फ जोडेको छ। रमा नेपालीले तयार पारेको एक रिपोर्ट। शिवशक्ति बहुद्देश्य सहकारी संस्थाकी शेर सदस्य सावित्र शर्मा। हामीले मोल लिनको लागि सुविधा भएको छ, हामीलाई नजिक पनि भएछ अनि त्यहाँबाट जति बेला भने पनि हामीले मोल पाएका छौँ। हामीलाई सिपमूलक तालिमहरू होइन अरू केही नयाँ नयाँ चिजहरू ल्याए हुन्थ्यो भने सोच छ। सहकारीले महिला होस् या पुरुषलाई आत्मनिर्भर बनाउन थालेको छ भने आत्मसम्मान समेत बढाएको छ। अब सहकारीमा गल्ला खरिद गर्ने लगायत धेरै योजना रहेको र संस्थालाई अझ मर्यादित बनाएर अघि बढ्ने बताउनुहुन्छ उपाध्यक्ष कमला अधिकारी। संस्थामा लागेदेखि सजिलो भएको छ। मोलहरू खरिद्नको लागि हामीलाई तुलसीपुर जानु पर्थ्यो, अहिले टाइम पनि खर्च हुन्थ्यो, पैसा पनि अलि अब जाऊ आऊ भाडा पनि खर्च हुन्थ्यो हाम्रो। अहिले संस्थामा लागिसकेपछि हामीलाई सजिलो भएको छ। गल्लाहरू पनि हामीले खरिद्थ्यौँ, अहिले साल त्यति छैन। पोहोरसम्म धानको, गहुँको, मकैको अनि गल्ला पनि खरिद्छौँ। हाम्रो सोच अब गल्ला खरिद्ने, अब अरू नयाँ नयाँ कुराहरू ल्याउने, एम्बुलेन्सहरू खरिद्ने अनि स्कुलहरू बनाउने, अरू सदस्यहरूलाई अलि सेवा सुविधा दिने हाम्रो सोच राखेका छौँ। सहकारीमा पुरुषको तुलनामा महिलाको संख्या बढी छ। रोजगारी तथा कामको सिलसिलामा पुरुष बाहिरिने गरेकाले महिलाको तुलनामा पुरुष सहकारीमा कम जोडिने गरेका छन्। सहकारीलाई थप व्यवस्थापन गर्दै लैजाने बताउनुहुन्छ व्यवस्थापक भावना पौडेल। अहिलेको अब रोजगारी यहाँ नेपालमा नपाउने कारणले गर्दाखेरि पुरुषहरू बेरोजगार भएको हुनाले होइन वैदेशिक रोजगारमा जाने भएको हुनाले महिलाहरू बढी हुनुहुन्छ। अनि महिलाहरूले पनि मैले केही गर्नुपर्छ, मैले बचत गर्ने बानी बसाल्नुपर्छ भन्ने अहिले दिमागमा बसेको हुनाले अनि अहिले महिलाहरू धेरै हुनुहुन्छ। हाम्रो शेर सदस्यहरूलाई बस्नलाई एकदमै गाह्रो भएको हुनाले राष्ट्रिय सहकारी ब्याङ्कबाट लोन ल्याएर अनि त्यस पछाडि एउटा सभा हलको निर्माण गर्ने, त्यसमा अरू योजनाहरू पनि राख्ने जस्तो ग्यासहरू अनि त्यस पछाडि नयाँ नयाँ कुराहरू जस्तो बिउ बिजनको कुराहरू, त्यसको लागि नयाँ भवनको आवश्यक भएको हुनाले त्यो ल्याउने उद्देश्य। सहकारीले मल लिनको लागि टाढा जाने बाध्यता हटेको, समयको बचत भएको छ। संस्थाका कोषाध्यक्ष श्रीधर पौडेलले सुरुको समयमा थोरै सदस्यबाट सञ्चालन भएको संस्थाबाट अहिले मल बाहेक केही पैसा शेर सदस्यलाई ऋण उपलब्ध गराउँदै आएको बताउनुहुन्छ। पहिले त हामी 29 जनाबाट सुरु गरेका हौँ। त्यस बेलामा यो संस्था विधिवत रूपमा दर्ता भएर अहिलेसम्म हामीले काम गरिरहेका छौँ। सेवा सुविधा त हाम्रो जो अहिले चलेकै छ, जस्तो चाहिँ हामीले रासायनिक मल चाहिँ अब दिइरहेका छौँ। अनि कसैलाई चाहिँ आवश्यकता पर्यो भने चाहिँ जोहो काट्नको लागि धेरै पैसा त हामी दिन सक्दैनौँ। थोरै चाहिँ ऋण पनि उपलब्ध गराइसकेका छौँ। त्यो पनि 14% बैंक जस्तै चाहिँ गरेर दिएका छौँ। हामीले धेरै चाहिँ पर्सेन्ट चाहिँ हामीले लिने गरेका छैनौँ। गाउँमा सहकारी संस्था भएकाले सुरुमा केही कठिनाई भएका थिए। गाउँमा किसानहरूलाई सहकारीले मल वितरण गर्दै आएको र यसमा सबै सदस्यहरू खुसी भएको बताउनुहुन्छ संस्थाका अध्यक्ष बुद्धिराम भूषाल। अब गाउँमा रहेको संस्था हामीले शेर सदस्यहरू बनाउनको लागि चारै कठिनाई को रूपले बनाउनु पर्यो। तर हाम्रो संस्थाले दिदुम्कादेखि माथि चाहिँ तपाईको चमेरे गुफासम्मको यता चाहिँ माथि होलेरीसम्मको हाम्रो चाहिँ किसानहरूलाई खादमल पुर्याउँदै आएको छ र सबै खुसी छन्। सहकारीलाई अझै फराकिलो बनाउनका लागि सबैले बचत गर्ने बानीको विकास गर्नुपर्छ, तब मात्रै सफलतामा पुग्न सकिन्छ। हवस् त, यही रिपोर्ट सँगसँगै सहकारी स्वरोजगार र कृषि क्षेत्रका विषयलाई समेटेर तयार पारिएको रेडियो कार्यक्रम त्रिवेणीको आजको समय सकिएको छ। आगामी साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने साथीहरू जित सागर जीएम, रेखा शर्मा, सविता सुनार र रमा नेपालीका साथमा म बसन्त पौडेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।